देशभरका सिडिओहरूलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन। तस्कर, बिचौलिया र मिटर ब्याजीलाई तत्काल कारबाही गर्नु। राष्ट्रपतिको निर्वाचनबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र निर्वाचन आयोगका पदाधिकारीबीच छलफल। विद्युत प्रसारण लाइनका विषयमा शङ्करपुरमा तनाव, केही प्रदर्शनकारी पक्राउ। एमसिसीले लियो निकै उग्र रूप। सिडिओलाई गृह मन्त्रालयको निर्देशन। राहदानीका लागि काठमाडौँ नआउने वातावरण बनाउनुहोस्। बागमती प्रदेशको सभामुख र उपसभामुखको निर्वाचन पुस 28 गते गर्ने सर्वदलीय बैठकको घोषणा। जसपाको शर्त सरकारमा जान उपराष्ट्रपति सहित 3वटा मन्त्रालय चाहिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि एकता दिवस मनाउनु पर्नेमा पक्षमा। प्रचण्ड भए अलमलै। सुदूरपश्चिमको मुख्यमन्त्रीमा 3वटै दलको दावी, कसले मार्ला बाजी, यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपति र उपराष्ट्रपतिको चयनका लागि प्रक्रिया थाल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। खुल्ला मञ्चमा पार्किङ बनाउने बालेन शाहको निर्णय विरुद्ध अकुपाई टुडिखेलको खबरदारी। एकीकृत समाजवादी पार्टीको पोलिट ब्युरो बैठक जारी। सरकारमा सहभागी हुने नहुने बारे निर्णय गर्ने। नागरिक उन्मुक्ति पार्टीको अडानले सुदूरपश्चिममा सरकार गठनमा समस्या। केपी शर्मा ओली विरुद्ध माधव कुमार नेपालले उठाएको अस्त्र। झलनाथ खनालको हातमा एक व्यक्ति एक पदको मुद्दा बिउतियो। सम्पदा संरक्षणमा काठमाडौँ महानगरपालिकाले गरेको कामप्रति राष्ट्रपति विद्यादेवी भण्डारीको चासो। प्रचण्ड सरकार बारे एकीकृत समाजवादी पार्टी धोकेबाजलाई समर्थन गर्न नहुने झलनाथ खनालको भनाई। माधव कुमार नेपाल परेड ट्र्यापमा। सिडिओहरूलाई गृह मन्त्रालयको निर्देशन। चिसोका कारण कुनै पनि नागरिकले ज्यान गुमाउन नपरोस्। र एकाएक रवि लामिछानेको निर्देशनले सबै बिचौलियाको भागभाग। नेताहरू समेत कति पर्ने अब जेल जान ढुक्क भएर बसे हुने। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री रवि लामिछानेले तस्कर, बिचौलिया र अवैध निकासी पैठरी गर्ने तस्करलाई संरक्षण गर्नेलाई कारबाही गर्न निर्देशन दिएका छन्। सोमबार गृह मन्त्रालयमा 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओहरूलाई निर्देशन दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीले चुवाट गर्ने तस्करी र बिचौलियाहरूलाई कारबाही गर्न निर्देशन दिएका हुन्। उनले राष्ट्रिय परिचय पत्र एवं राहदानी वितरणमा सहजीकरण गरेर काठमाडौँ आउनुपर्ने वातावरणको अन्त्य गर्न समेत सबैलाई निर्देशन दिएका हुन्। मिटर ब्याजी र नागरिकता विरुद्ध उजुरीहरूलाई छानबिन गर्न पनि गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका हुन्। दर्शकबिन, यसैबीच गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय परिचय पत्र र राहदानी बनाउन काठमाडौँ धाउनुपर्ने बाध्यताको अन्त्य गर्न समेत निर्देशन दिएका छन्। सोमबार बिहान 77वटै जिल्लाकै प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखसँगको भर्चुअल बैठकमा गृहमन्त्री रवि लामिछानेले जिल्लाबाटै राहदानी र राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने वातावरण बनाउन निर्देशन दिएका छन्। गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय परिचय पत्र एवं राहदानी वितरणमा सहजीकरण गरी काठमाडौँ आउनु नपर्ने वातावरण सिर्जना गरौँ। त्यसका लागि गृहको पूर्ण साथ रहन्छ उपलब्ध। सबै प्रयत्न र परिवर्तनकारी उपायहरू अवलम्बन गर्नुहोस् भनेर अभिव्यक्ति दिएका छन्। गृहमन्त्रीमा नियुक्त भए लगत्तै रवि लामिछानेले राहदानी विभागमा पुगेर अनुगमन तथा निर्देशन गरेका थिए। सोही क्रममा राहदानी बनाउन पुगेका सर्वसाधारणले राहदानी वितरणमा ढिलाइ भएको गुनासो गरेका थिए भने उनीहरूले टोकन सिस्टम राखेर प्रभावकारी ढङ्गले सेवा दिनुपर्ने समेत माग गरेका छन्। दर्शक महानुभावहरू, राहदानी बनाउँदा यति बेला बिचौलियाहरूले निकै बिगबिगी पारेको र निकै भ्रष्टाचार भएको अवस्थामा रवि लामिछानेले एक्सन लिएपछि दर्शक महानुभावहरू यति बेला जनताहरू खुसी भएका छन्। दर्शकबिन, सिडिओहरूलाई गृहमन्त्री रवि लामिछानेले अर्को निर्देशन पनि दिएका छन्। चिसोका कारण नेपाली जनताहरूले ज्यान गुमाउन नपरोस् भन्दै रवि लामिछानेले निर्देशन दिएका हुन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले
प्रमुख जिल्ला अधिकारीहरूलाई चिसोकै कारण कुनै पनि नागरिकले ज्यान गुमाउने स्थिति आउन नदिने गरी काम गर्न समेत निर्देशन दिएका हुन्। जाडोमा तराईमा शीतलहर र उच्च हिमाली जिल्लाहरूमा हिमपातका कारण हुने जोखिम न्यूनीकरणका लागि तयारी अवस्थामा जुट्न गृह मन्त्रालयले आज निर्देशन दिएको छ। प्रमुख जिल्ला अधिकारी तथा जिल्लामा खटिने सुरक्षाकर्मीहरूलाई निर्देशनको क्रममा गृह मन्त्रालयमा मन्त्री रवि लामिछानेले भर्चुअल सम्बोधन गर्दै बढ्दो चिसोका कारण कुनै पनि नागरिकहरूले ज्यान गुमाउने परिस्थिति बन्न नदिने विपद व्यवस्थापनका तयारीमा लाग्न निर्देशन दिएका हुन्। यसका लागि आवश्यक सामान्य तथा व्यवस्थापनमा मन्त्रालयले पहल गर्ने बताएका छन्। साथै विपदको सामना गरिरहेका नागरिक सामु सकेसम्म आफै पुग्न र दुःखमा परेकाहरूलाई अभिभावकत्व प्रदान गर्ने प्रतिबद्धताका लागि पनि प्रमुख जिल्ला अधिकारीहरूलाई मन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र निर्वाचन आयोगका पदाधिकारीहरूबीच छलफल भएको छ। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा निर्वाचन आयोगका पदाधिकारीसँग प्रधानमन्त्री प्रचण्डले गत मङ्सिरमा सम्पन्न प्रदेश सभा र प्रतिनिधि सभामा सभा सदस्य निर्वाचनको समीक्षा गर्दै राष्ट्रपति र उपराष्ट्रपति चयनका लागि गरिने निर्वाचनको विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। सरकारको समर्थनमा निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनको मिति तोक्ने संवैधानिक व्यवस्था रहेको छ। सोही विषयमा छलफल गर्न निर्वाचन आयोगका पदाधिकारी सिंहदरबार पुगेका हुन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया सहित आयुक्तहरू बालुवाटार पुगेर छलफल गरेका हुन्। छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने पनि सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन राष्ट्रपति र उपराष्ट्रपतिको चयनका लागि प्रक्रिया थाल्न निर्वाचन आयोगलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसअघि राष्ट्रपतिको निर्वाचनबारे प्रधानमन्त्री र निर्वाचन आयोगका पदाधिकारीबीच छलफल भएको थियो। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा आगामी फागुनमा रिक्त हुने राष्ट्रपति र उपराष्ट्रपति पदका लागि 1 महिना अगावै निर्वाचन गर्नुपर्ने प्रावधान रहेको छ। सोही विषयमा प्रधानमन्त्रीसँग निर्वाचन आयोगका पदाधिकारीहरूले छलफल गरेको छलफलमा सहभागी उपप्रधान तथा अर्थमन्त्री समेत रहेका विष्णु पौडेलले जानकारी दिएका हुन्। राष्ट्रपति, उपराष्ट्रपति र एक रिक्त राष्ट्रिय सभा सदस्यको निर्वाचनबारे आयोगका पदाधिकारीले छलफल गर्नुभएको छ। अर्थमन्त्री समेत रहेका नेकपा एमालेका पौडेलले छलफलपछि सञ्चारकर्मीहरूलाई जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच यता प्रचण्ड सरकारबारे एकीकृत समाजवादीमा निकै ठुलो हैलाखैला मचिएको छ। धोकेबाज प्रचण्डलाई समर्थन गर्न नहुने झलनाथ खनालको भनाइरहेको छ भने माधव कुमार नेपाल अप्ठ्यारोमा परेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका केही दिन यता आन्तरिक छलफलमा रहेको छ। छलफलका मुख्य विषय हुन नयाँ सरकारलाई समर्थन गर्ने कि नगर्ने भन्ने, नेकपा एमालेसँगको पार्टी कता गर्ने कि या नगर्ने यस्ता विभिन्न 5 प्रश्नमाथि एकीकृत समाजवादी पार्टीका नेता अध्यक्ष माधव कुमार नेपाललाई सुझाव दिइरहेका छन्। शुक्रबार भर्चुअल माध्यमबाट जिल्ला अध्यक्षको सुझाव सुनेका नेपालले 2 दिन शनिबार र आइतबार स्थायी कमिटी सदस्यहरूको नेताहरूको धारणा सुने। आज सोमबार भने पोलिट ब्युरो सदस्यले सरकारलाई समर्थन गर्ने नगर्ने तथा पार्टी कताबारे नेपाललाई सुझाव दिइरहेका छन्। एकीकृत समाजवादी पार्टीका नेता प्रकाश जमलले ज्वालाले बैठकमा नेताहरूले धारणा राखिरहेको जानकारी दिएका छन्। स्थायी कमिटीको बैठकमा नेताहरूले विभिन्न धारणा राखेका छन्। सम्मानित नेता झलनाथ खनाल लगायतका नेताहरूले सरकारलाई समर्थन गर्न नहुने र प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धोका दिएको बताएका छन्। नेता मुकुन्द नेउपानेले लगायतका नेताहरूले भने अहिलेको सरकार वामपन्थी नै भएकाले समर्थन गर्नुपर्ने बताइरहँदा दोस्रो तहका नेता केही नेताहरूले पार्टी कता तत्काल नेकपा एमालेसँग नहुने धारणा राखेका छन्। एकीकृत समाजवादी प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय पार्टी नबन्दा र माओवादी केन्द्रले नेकपा एमालेसँग सहकार्य गर्दा अप्ठ्यारोमा परेको बताइएको छ। प्रचण्डले नेपाललाई भेटेरै सरकारमा सहभागी हुन प्रस्ताव गरेका थिए। उक्त प्रस्तावपछि नेपाल भने अप्ठ्यारोमा परेका छन्। नेपालले ठोस प्रस्ताव ल्याउन प्रचण्डले आग्रह गरेको एकीकृत समाजवादीका नेताहरू बताएका छन्। सरकारलाई समर्थन गर्ने बारेमा ठोस प्रस्ताव नआएको प्रवक्ता जगन्नाथ खतिवडाले बताएका छन्। नेपाललाई एमालेले राष्ट्रपति बनाउन छलफल चलिरहेको भन्ने चर्चाहरू झुटा भएको एकीकृत समाजवादीका नेताहरूले बताएका छन्। आइतबारको बैठकपछि उपमहासचिव जगन्नाथ पौडेलले आफूहरूलाई नेपाललाई नेकपा एमालेले राष्ट्रपति बनाउँछ भन्ने विश्वास नभएको समेत बताएका छन्। दर्शक महानुभावहरू, झलनाथ खनालले धोकेबाजलाई समर्थन गर्न नहुने भनेपछि अप्ठ्यारोमा माधव नेपाल परेका
दर्शकबिन यसैबीच खुल्ला मञ्चलाई पार्किङ स्थलमा रूपान्तरण गर्न थालिएको भन्दै टुँडिखेल संरक्षण अभियान अकुपाई टुँडिखेलले बालेन्द्र शाहको विरोध गरेको छ। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा 3 तल्ले भूमिगत पार्किङ बनाउने योजना अगाडि सारेपछि अभियन्ताहरूले विरोध गरेका हुन्। सम्पदा संरक्षण अभियन्ताले 3 वर्ष अगाडि सुरु गरेको अकुपाई टुँडिखेल अभियानले सोमबार काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालय बाग दरबार अगाडि प्रदर्शन गरेको छ। अभियन्ताहरूले टुँडिखेल खुला मञ्चको ऐतिहासिक तथा पुरातात्विक महत्त्व मासिने गरी पार्किङ बनाउन नहुने माग गरेका छन्। उनीहरूले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाउने जनाएका हुन्। विकल्प नहुँदाहुँदै सार्वजनिक सम्पत्तिको रूपमा रहेको खुल्ला मञ्चमा महानगरपालिकाले पार्किङ भवन बनाउने योजनासहित डिबिआरको काम अगाडि बढाउँदा प्राकृतिक ऐतिहासिक सांस्कृतिक सामाजिक महत्त्व बोकेको खुल्ला मञ्च मासिने जोखिम भएको अकुपाई टुँडिखेल अभियानले जानकारी दिएको छ। बालेन्द्र शाहको चर्को विरोध भएको छ। खुल्ला मञ्च प्राचीन हिटी प्रणालीसँग जोडिएको प्रकृति रिचार्ज सिस्टम भएको उल्लेख गर्दै अभियन्ताले त्यहाँ पार्किङ बनाइदा अन्य नकारात्मक वातावरणीय प्रभाव पनि पर्न जाने जोखिम समेत हुने बताएका छन्। खुल्ला मञ्चमा अन्डरग्राउन्ड पार्किङको सोच नै गलत भएको अभियन्ताहरूको दाबी रहेको छ। गत कार्तिकमा काठमाडौँ महानगरपालिकाको 10औं कार्यपालिका बैठकले यस्तो बताएको थियो। दर्शकबिन गृहमन्त्री रवि लामिछानेले तस्कर बिचौलिया र अवैध निकासी पैठरी गर्ने तस्करलाई संरक्षण गर्नेलाई कारबाही गर्न निर्देशन दिएका छन्। देशभरका सिडिओलाई गृहमन्त्री रवि लामिछानेले निर्देशन दिँदै तस्कर बिचौलिया र मिटर ब्याजीहरूलाई कानुनी कारबाही गर्न निर्देशन दिएका हुन्। सोमबार गृह मन्त्रालयमा 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओहरूलाई निर्देशन दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष समेत रहेका गृहमन्त्री रवि लामिछाने राजस्व चुवाट गर्ने, तस्करी गर्ने र बिचौलियाहरूलाई कारबाही गर्न निर्देशन दिएका छन्। उनले राष्ट्रिय परिचय पत्र एवं राहदानी वितरणमा सहजीकरण गरेर काठमाडौँ आउनुपर्ने वातावरणको अन्त्य गर्न समेत निर्देशन दिएका छन्। मिटर ब्याजी र नागरिकता विरुद्धका उजुरीहरूलाई छानबिन गर्न पनि रवि लामिछानेले निर्देशन दिएका छन्। दर्शक महानुभावहरू निकै धेरै रवि लामिछानेले निर्देशका दिएका हुन्। यसैबीच तृणमूल तहका नागरिकहरूमा सरकारप्रतिको विश्वास आर्जन गर्ने र सरकार मेरो अभिभावक हो भन्ने भावनाको सुनिश्चितता गराउने जिम्मेवारी तपाईँहरूसँग हुनुहुन्छ। भुइँ मान्छेका आवाज केन्द्रसम्म पुर्याउने र सुनवाईको अवसर सिर्जना गर्ने भूमिकामा हुनुहुन्छ भन्दै उनले यस्तो निर्देशन दिएका हुन्। नागरिकहरूमा समस्या सुन्धा र समाधानको पहल गर्दा सम्भव इम्प्लिमेन्ट सही गरौँ। विपदका समयमा प्रत्यक्ष उपस्थित र प्रभावकारी सञ्चारले ठूलो महत्त्व राख्छ उनले बताएका छन्। शीतल लहरबाट कुनै पनि नागरिकले क्षति बेहोर्नु नपरोस् भन्ने विषयलाई हृदयङ्गम गरी आवश्यक पूर्व तयारी एवं प्रतिकार्यका लागि तयार हुन समेत उनले निर्देशन दिएका छन्। क्षतिपूर्ति तथा मुआवजा निर्धारण गर्दा त्यसले राज्य कोषमा पर्ने प्रभाव र मूल्याङ्कनको दीर्घकालीन प्रभाव बारे पनि विचार गर्न निर्देशन दिएका छन्। दर्शक महानुभावहरू यसैबीच निकै धेरै रवि लामिछानेले 18वटा बुदामा नेपाली जनताहरूलाई सहज हुने र सजिलो हुने गरी निर्देशन दिएका छन्। दर्शकबिन यो निर्देशनलाई तपाईहरूले के भन्नुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनबारे निर्वाचन आयोगका पदाधिकारीसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छलफल गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरेका हुन्। बिहीबार भएको छलफलमा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन र रिक्त रहेको राष्ट्रिय सभा सदस्यको निर्वाचनबारे छलफल भएको छ। छलफलमा राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचनको तयारीमा रहेको जानकारी गराइएको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जानकारी दिएका छन्। राष्ट्रपतिको निर्वाचन पदावधि सकिन 1 महिना अगाडि नै गर्नुपर्ने कानुनी व्यवस्था माघ 28 गते भित्र चुनाव गराइसक्नुपर्ने निर्वाचन आयोगले जानकारी दिएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनबारे निर्वाचन आयोगका पदाधिकारीहरूबारे छलफल गरेका हुन्। दर्शक महानुभावहरू अब राष्ट्रपति र उपराष्ट्रपति तथा सभामुख को होला भनेर सबैले चासोको साथ हेरिरहेका छन्। अब जसपाले पनि उपराष्ट्रपति पाउनुपर्ने भन्दै माग गरिरहेको छ। यसको बारेमा तपाईहरूले के भन्नुहुन्छ धारणा व्यक्त गर्न नभुल्नुहोला। दर्शकबिन यसैबीच यता
जसपाले फेरि अर्को शर्त अगाडि सारेको छ। सरकारमा जान उपराष्ट्रपति सहित 3वटा मन्त्रालय दिनुपर्ने माग गरेको हो। जनता समाजवादी पार्टी जसपाको राजनैतिक समितिको बैठकले सङ्घीय सरकारको सहभागिताको एजेन्डा तय गर्ने भएको छ। जसपाको राजनीतिक समितिको बैठक सोमबारदेखि बस्दैछ। उक्त बैठकले सरकारमा जाने वा नजाने भन्ने टुङ्गो गर्ने बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने कि नदिने भन्ने पनि टुङ्गो लगाउने भएको हो। जसपामा सरकारमा सहभागी हुने मनसायमा रहेको छ। यद्यपि एक थरी नेताहरू भने सरकारमा जाने भन्दा सङ्गठन सुदृढीकरणका लागि सङ्घर्षमा जानुपर्ने मत राख्ने पनि रहेका छन्। यसैबीच सङ्घीय सरकारमा उचित भागभण्डा भए सरकारमा जानुपर्ने अधिकांश सांसदहरूको राय छ। जसपा स्रोतको भनाइमा उपराष्ट्रपति र 3वटा मन्त्रालय दाबी गरेको छ। यद्यपि गठबन्धनभित्र सहमति हुने गरी टुङ्गो भने नलागेको अवस्था रहेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग एक चरण हात्तीवनमा जसपा अध्यक्ष उपेन्द्र यादवले छलफल गरेर भनिसकेको बताइएको छ। उक्त छलफलमा सरकारमा सहभागिता र विश्वासको मत दिने विषयमा छलफल केन्द्रित भएको थियो। त्यसमा यादव भने सकारात्मक नै रहेको बताइएको छ। त्यही कारण सरकारको न्यूनतम साझा कार्यक्रम तय गर्ने संयन्त्रमा जसपाले नेता रकम चेम्जोङलाई पठाएको बताइएको हो। उपराष्ट्रपति भने नेकपा माओवादी केन्द्रले पनि दाबी गरिरहेको छ। यता मधेस सरकारको नेतृत्वमा पनि जसपाको दाबी रहेको छ। माओवादी केन्द्र र एमाले बीच मधेस सरकारमा जसपा र जनमत पार्टीलाई आलोपालो मुख्यमन्त्री चलाउन दिने औपचारिक सहमति भएको छ। तर पहिला कसले नेतृत्व गर्ने भन्नेमा चाहिँ जनमत र जसपा बीच सहमति नभएको अवस्था रहेको हो। उनीहरूबीच एक अर्काको प्रतिस्पर्धा भएका कारण सँगै सरकारमा जाने विषयमा पनि सहमति नजुटेको अवस्था रहेको हो। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी पनि एकता दिवस मनाउनु पर्ने पक्षमा छ। तर पुष्पकमल दाहाल प्रचण्ड भने अलमलमा रहेका छन्। सत्तासाझीदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउनु पर्ने पक्षमा उभिने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले महत्त्वका साथ उठाइरहेको एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेको हो। रासपाका प्रवक्ता डाक्टर मुकुल ढकालले नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहको योगदानको सम्मान र जनभावनाको कदर गर्दै राष्ट्रिय एकता दिवस मनाउनु पर्ने पक्षमा पार्टी रहेको जानकारी दिएका छन्। हामी पुस 27 गते राष्ट्रिय एकताको दिवसमा रूपमा मनाएर सार्वजनिक बिदा दिनु राम्रो हुन्छ भन्ने पक्षमा छौँ उनले भने। सत्तारूढ दलहरूको बैठकमा आफूहरूले यही कोणबाट कुरा राखेको डाक्टर मुकुल ढकालले जानकारी दिएका छन्। त्यही विषयमा रिलिज भएर अडान चाहिँ नलिने उनको भनाइरहेको छ। राष्ट्रिय एकता दिवसको रूपमा मनाउँदै सार्वजनिक बिदा दिनुपर्ने कुरालाई पार्टी सरकारमा जान मुख्य शर्तका रूपमा अगाडि सारेको छ। पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले यो विषयमा सहमति नभएर सरकारमा जान थप कुरै अगाडि नबढ्ने बताएका छन्। तर प्रधानमन्त्री प्रचण्डले भने अहिलेसम्म मौनता साधिरहेका छन्। केही दिन अघि सत्तारूढ दलहरूको एउटा बैठकमा एकता दिवसलाई लिएर छलफल भएको थियो। यसैबीच स्रोतका अनुसार उक्त छलफलमा उपप्रधानमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले पुस 27 गते सार्वजनिक बिदा दिँदा जनतामा राम्रो सन्देश जाने सुझाव दिएका थिए। तर प्रधानमन्त्री प्रचण्डले यस वा नोमा जवाफ दिएनन्। उनले भने नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको योगदानको चर्चा गर्दै उनीप्रति आफूहरू पनि सकारात्मक नै रहेको बताएका छन्। यद्यपि सार्वजनिक बिदाको प्रसङ्गमा केही पनि नबोलेको जानकारी प्राप्त भएको छ। सत्तासाझेदार दल प्रमुख दल नेकपा एमाले पनि एकता दिवसका विषयमा कुनै औपचारिक प्रतिक्रिया दिएको छैन। तर एमालेको वैचारिक रुझान पृथ्वीनारायण शाहको योगदानलाई यथोचित सम्मान गर्नुपर्छ भन्ने सार्वजनिक बिदा दिने वा नदिने विषयमा एमाले लिने अडान निर्णायक बन्न सक्ने स्रोतले बताएको छ। एमाले नेताहरूले पनि यस विषयमा अहिले नै बोल्न नचाहेको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता आज सरकारमा जाने या नजाने भन्ने फाइनल हुने भएको छ। एकीकृत समाजवादी पार्टीको पोलिट ब्युरो आज बैठक बस्दैछ। एकीकृत समाजवादी पार्टीले पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्न पोलिट ब्युरो बैठक बोलाएको हो। पार्टी कार्यालय 3 कुनेमा आइतबार बसेको समाजवादीको स्थायी कमिटी बैठकले सोमबार हिजो पोलिट ब्युरो बैठक बोलाउने निर्णय गरेको छ। एकीकृत समाजवादीको स्थायी कमिटी बैठकमा वर्तमान परिस्थितिका विषयमा गहन रूपमा बैठकमा छलफल भएको
सम्मानित नेता झलनाथ खनालले जानकारी दिएका छन्। नयाँ गठबन्धन खिचडी जस्तो भएको र नीति तथा कार्यक्रमका बारेमा केही थाहा नभएको अवस्थामा सरकारमा जाने वा नजाने विषयमा कुनै निर्णय नभएको र भर्खर हेरको अवस्थामा रहेको खनालको भनाइरहेको छ। उनले पोलिट ब्युरो बैठकमा पनि सरकारका बारेमा छलफल हुने र आवश्यक निर्णय गर्ने बताएका छन्। आफूहरू पहिलेदेखि नै वामपन्थी एकताको विषयमा रहे पनि टाउको जोडेर हुने कुरा नभएको र एजेन्डा मुख्य कुरा भएको उनको भनाइरहेको छ। त्यस्तै समाजवादीका प्रवक्ता जगन्नाथ खतिवड़ाले सोमबार पार्टीको पोलिट ब्युरो बैठक बस्ने र पोलिट ब्युरो बैठकले निष्कर्ष निकालेपछि समसामयिक राजनीतिक परिस्थितिका बारेमा धारणा व्यक्त गर्ने बताएका छन्। यसैबीच उनले पार्टी एकता बजारमा हल्ला मात्रै भएको र दुईतर्फीबाट कुनै छलफल नभएको समेत जिकिर गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्ततः अभिनेता विपिन कार्की बलिउड फिल्म एनिमलको हिस्सा नहुने भएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले सेड्युल जुधेको कारण फिल्ममा काम गर्न असमर्थ रहेको बताएका हुन्। अहिले कास्कीमा छायाङ्कन भइरहेको प्रसाद 2 को कारण मुम्बई जान नसक्ने जानकारी निर्देशक सन्दीप रेड्डी भाङ्गलाई गराएको विपिनले बताएका छन्। उहाँले 6 दिनभित्रै बोलाउनु भएको थियो। सुटिङ भइरहेको प्रसाद 2 छाड्न नसकिने स्थिति भयो, किनभने प्रसाद 2 को लागि अझै 14 दिन जति लाग्छ विपिनले बताएका हुन्। मैले नेपालमा धमाधम सुटिङ भइरहेको जानकारी गराएँ। सहमतिमै फिल्म नगर्ने निधो गरिएको हो। बरु उहाँको अर्को फिल्ममा भविष्यमा काम गर्न सकिने कुरा बताइएको छन्। विपिनले भने काम गर्न सके प्रभाव पार्न सकिन्छ भन्ने लाग्यो। यसपटकलाई यस्तै भयो, अर्कोचोटि सहकार्य गर्न सकिन्छ भन्ने कुरा भएको बताएका छन्। दर्शकबिन गत महिना पनि एनिमलको सुटिङका लागि मुम्बई पुगेका विपिन सुटिङ नगरिकनै नेपाल फर्किएका थिए। त्यसअघि यही फिल्मको लागि भनेर आफूले 4-5 पटक काठमाडौँ मुम्बई आउजाउ गर्नु परेकाले हैरानी पुरेको समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सेयर बजारमा निकै आकर्षण बढेको छ। एकै दिन 4 अर्बभन्दा बढीको कारोबार भएको छ। पछिल्लो समय सेयर बजारमा लगानीकर्ताहरूको आकर्षण बढ्न थालेको छ। नयाँ सरकार गठन भए यता बजारमा लगानीकर्ता सक्रिय भएको देखिएको छ। नेप्से परिसूचक र कारोबार रकमको वृद्धि हेर्दा लगानीकर्ताको मनोबलमा सकारात्मक प्रभाव परेको देखिएको हो। पछिल्ला महिनाहरूको कारोबार रकम हेर्ने हो भने 50 करोडसम्मको सेयर खरिद बिक्री भएको थियो। त्यस्तै बजार घटेर 1815 बिन्दुसम्म झरेको थियो। तर पछिल्ला दिनहरूमा कारोबार रकमसँगै नेप्से परिसूचक पनि उकालो लागेको छ। साताको पहिलो कारोबार दिन आइतबार आज नेप्से परिसूचक बढेर 2083 बिन्दुसम्म पुगेको थियो। यस दिन नेप्से घटेर 2030 को न्यून बिन्दुसम्म झरेको थियो।